साथीहरु आज तपाईहरुसँग फेरि एकपटक आएको छु। आज पनि तपाईहरुसँग म बीबीएस थर्ड इयरको फाइनान्सका क्यापिटल स्ट्रक्चर र हामीसँग तपाईसँग क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज सम्बन्धित च्याप्टर तपाईसँग यहाँ लिएर आएको छु। मैले सुरुको अगाडिको यो भन्दा अगाडि 3 वटा पार्टमा चाहिँ तपाईलाई मैले केही क्वेशनहरु सल्भ गरेर देखाउन गइसकेको छु भने आज तपाईसँग अलि लङ प्रश्नहरु तपाईसँग यहाँ लिएर आएको छु। तपाईले लङ प्रश्न चाहिँ यो 2071 सालमा र 2055 सालमा सोधिसकेको प्रश्न हो र तपाईले अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईसँग यहाँ गरेर देखाउन गइरहेको छु। तपाई देख्न सक्नुहुन्छ यहाँ 2071 सालमा सोधिएको प्रश्न के छ र यहाँ डेल्टा कम्पनी म्यानुफ्याक्चर किड्स doll that is sold through the discount houses भनेको छ। यहाँ each unit sold for rupees 25 रुपीस दिएको के दिएको सेलिङ प्राइस पर युनिट दिएको छ। सेलिङ प्राइस युनिट चाहिँ हामीसँग 25 रुपैयाँ दिएको छ भने फिक्स कस्ट चाहिँ हामीसँग यहाँ 1,40,000 दिएको छ जसको हामीसँग युनिट कति छ यहाँ 30,000 भनेको छ। त्यसैगरी हामीसँग यहाँ भेरिएबल कस्ट पर युनिट चाहिँ कति दिएको छ प्रश्नमा 15 रुपैयाँ दिएको छ हामीसँग। तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले सबै कुरा गिभनमा यहाँ लेखिसकेको छु। सेलिङ प्राइस पर युनिट पनि लेखिसकेको छु, भेरिएबल कस्ट पर युनिट पनि लेखिसकेको छु र फिक्स कस्ट पनि यहाँ मैले तपाईसँग यहाँ लेखिसकेको छु। र तपाईले यो सबैभन्दा पहिला यहाँ नम्बर 1 मा चाहिँ प्रश्नमा के सोधिएको छ भने तपाईले देख्न सक्नुहुन्छ व्हाट इज द फिल्म्स गेन अर लस एट सेल्स अफ 8,000 युनिट एन्ड 18,000 युनिट। तपाईले यहाँ के सोधिएको छ गेन अर लस सोधिएको छ। तपाईले गेन अर लस सोधे पनि तपाईलाई EBIT सोधे पनि अथवा तपाईलाई सेल्सको युनिट सोधे पनि अथवा तपाईलाई हामीसँग प्रॉफिट भनेर सोधे पनि यसको फर्मुला चाहिँ के हुन्छ जहिले पनि सेम हुने गर्छ। हामीसँग सेम भन्नाले म तपाईलाई अघि पनि गरेर देखाइसकेको छु। यो तपाईले यहाँ सोधेको छ गेन अर लस भनेर सोधेको छ। गेन अर लस भन्न साथै यहाँ EBIT हुन्छ। EBIT भने पनि यो फर्मुला लागू गर्नु होला र हामीसँग फेरि हामीसँग प्रॉफिट एन्ड लस भने पनि अथवा गेन अन लस भने पनि यो फर्मुला लागू गर्नु होला अथवा एन्टिसिपेटेड प्रॉफिट भने पनि यो फर्मुला लागू गर्नु होला। हामीसँग Q बराबर हामीसँग यहाँ के हुन्छ सेल्स माइनस V हुन्छ या माइनस फिक्स कस्ट हुन्छ। तपाईले है तपाईले देख्न सक्नुहुन्छ गेन अन लस भने यो सोधेको हुन्छ भने त यदि तपाई यो दिएको छ भने फेरि तपाईलाई के सोध्ने सम्भावना हुन्छ भने यो Q सोध्ने सम्भावना हुन्छ हामीसँग। अहिले चाहिँ तपाईलाई गेन अन लस भनेपछि EBIT सोधिएको छ। अब EBIT कसरी निकाल्न सकिन्छ भने सर्वप्रथम तपाईले यहाँ 18,000 यहाँ 8,000 युनिट भनेको छ। सुरुमा 8,000 युनिट यहाँ राखिदिनु होला। 8,000 युनिट राखिए पश्चात हामीसँग एस चाहिँ हामीसँग यहाँ 25 रुपैयाँ दिइसकेको छ हामीसँग माइनस चाहिँ हामीसँग यहाँ 15 रुपैयाँ भयो हामीसँग। त्यसै फिक्स कस्ट यहाँ 1,40,000 दिइसकेको छ हामीसँग। त्यसपछि यो घटाउनु होला। घटायो भने यहाँ 10 रुपैयाँ हुन्छ। 10 × 80,000 हुन्छ हामीसँग। 10 × 80,000 मा 8,000 गर्दा 80,000 हुन्छ माइनस 1,40,000। यो घटाउनु सर हामीसँग कति आउँछ भने यहाँ हामीसँग यसको आउँछ माइनस 60,000 युनिट आउँछ। सरी RS मा हुन्छ यसको हामीसँग। त्यसै गरी फेरि हामीसँग फेरि सेकेन्डमा हामीसँग यो प्रश्नको यहाँ फेरि 18,000 युनिट पनि त्यसै गरी निकाल्नु होला भन्ने खोजेको छ। फेरि यही फर्मुला लागू गर्नुपर्ने हुन्छ तर अहिले चाहिँ हामीसँग Q मा 18,000 राख्नुपर्ने हुन्छ हामीसँग। तपाईले देख्न सक्नुहुन्छ EBIT हामीसँग है तपाईले देख्न सक्नुहुन्छ फेरि एकचोटि Q S माइनस BC माइनस फिक्स कस्ट। Q चाहिँ अहिले चाहिँ हामीसँग 18,000 भनेको चाहिँ हामीसँग 18,000 राख्नु होला र सेल्स पनि हामीसँग बाँकी चाहिँ सबै सम्पूर्ण एउटै हुनेको छ हामीसँग माइनस फिक्स चाहिँ 1,40,000। तपाईले फेरि एकचोटि यो घटायो भने 10 रुपैयाँ हुन्छ। 10 × 18,000 गरेर चाहिँ 1,80,000 आउँछ। 1,80,000 मा माइनस 1,40,000 घटायो भने तपाईको यसको एन्सर कति आउँछ भने RS 40,000 आउने गर्छ। यो चाहिँ तपाईले पहिलो नम्बरमा सोधिएको प्रश्न भयो। त्यसैगरी तपाई अब दोस्रो नम्बरमा तपाई देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा के सोधेको छ त तपाई यहाँ देख्न सक्नुहुन्छ व्हाट इज द ब्रेक इभन पोइन्ट। हुन्छ ब्रेक इभन पोइन्ट निकाल भनेको छ। चार्टमा पनि सल्भ गरेर देखाउनु होला भनेको छ। र त्यसो सबै प्रथम तपाईलाई यहाँ ब्रेक इभनको म यहाँ दुईटै निकाल देखाउँछु। तपाईसँग ES के अरे RS युनिट पनि निकाल देखाउन सक्छु र RS पनि निकाल देखाउन सक्छु तपाईसँग। यहाँ सबैभन्दा पहिला हामीसँग यसको B मा सोधेको नम्बर 1 मा चाहिँ तपाईसँग म BP मा यसको युनिट निकाल देखाउँछु। यसको युनिटको फर्मुला तपाईलाई थाहा होला के हुन्छ जहिले पनि फिक्स कस्ट हुन्छ माथि तपाईले यहाँ S माइनस BC B मात्रै हुन्छ। फिक्स कस्ट भनेर माथि 1,40,000 दिइसकेको छ। S पनि हामीसँग दिइसकेको छ 25 र B पनि हामीसँग दिएको छ 15। यसलाई भाग गयो भने कति आउँछ 14,000 युनिट आउँछ। यो चाहिँ तपाईको केमा भयो युनिटमा भयो। यदि तपाईले यसको अब RS मा निकाल्न छ भने BP को हामीसँग यसको RS निकाल्न छ भने सिम्पल हुन्छ। तपाईको यसको BP को युनिटलाई तपाईले यसको S ले सेलिङ प्राइस पर युनिटले के गरिदिनु इन्टु गरिदिनु होला। भनेपछि तपाईको यो BP युनिट चाहिँ 14,000 आएको छ भने सेल्स चाहिँ कति आएको 25 आएको छ। यो सम्पूर्ण बुदाहरु तपाईले इन्टु गरे भने तपाईको यसको एक्ज्याक्ट आन्सर चाहिँ कति आउँछ भने तपाईसँग 3,50,000 आउँछ। यसरी अब यो दुईटै बुदालाई तपाईले केमा हाम्रो ग्राफमा
चार्टमा तपाईँले बनाएर सल्भ गरेर बनाउनु होला भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँलाई म यहाँ चार्टमा कसरी सल्भ गर्न सकिन्छ त्यो पनि म तपाईँलाई यहाँ गरेर देखाउँछु। सर्वप्रथम तपाईँले यहाँ मैले एउटा प्रोडक्सनको लाइन ताने, त्यसै गरी यहाँ तल फेरि मैले यहाँ यसको युनिटको लाइन तान्नु होला। यो चाहिँ हामीसँग आरएसको यसको रेभिन्यूको कस्टको हामीसँग भने यहाँ चाहिँ मैले केमा तान्छु यसको प्रोडक्सनको लागि। र तपाईँ मैले देख्न सक्नुहुन्छ यहाँ यसको तल चाहिँ मैले यहाँ के भन्छु भने प्रोडक्सन लेख्छु। यहाँ प्रोडक्सन एन्ड सेल्सको प्रोडक्सन र सेल्सको यो के हो हामीसँग 000 हामीसँग 0,000 भने खोजेको 1000 मा युनिटमा दिएको छ हामीसँग है। त्यसै गरी हामीसँग यतापट्टि फेरि यसको जस्ट यो साइडमा फेरि यो साइडमै तपाईँले के लेख्नु होला यहाँ फेरि हामी यहाँ लेख्नु होला रेभिन्यू लेख्नु होला, रेभिन्यू अथवा कस्ट लेख्नु होला। यो पनि हामीसँग केमा छ भने यो पनि आरएसमा छ, तर केमा छ यो 000 भन्नु मतलब 1000 मा दिएको छ भने तपाईँले यो लेख्न सक्नुहुन्छ। त्यसपछि यो सम्पूर्ण लेखेपछि हामीसँग यो साइडमा तपाईले देख्न सक्नुहुन्छ हाम्रो सेल्सको के अरे बिइपीको आरएस कतिसम्म आएको छ। बिइपीको आरएस 3,50,000 हाम्रो यो चाहिँ आरएसको लाइन हो भने यो तलको चाहिँ के को लाइन युनिटको लाइन हामीसँग भने चाहिँ युनिट चाहिँ कति आएको छ। युनिट चाहिँ हामीसँग 14,000 आएको छ भने आरएस चाहिँ कति आएको छ हामीसँग 3,50,000 आएको छ। अब सेम त्यसै गरी हामीसँग यहाँ पनि त्यही अनुसार जानु पर्यो हामीसँग। म तपाईँ देखाउँछु यहाँ चाहिँ फर्स्टमा 50,000 तीनवटा 0 हटाएको छ, यहाँ 50,000 आयो। त्यसपछि हामीसँग यहाँ चाहिँ 1 लाख हो, त्यसो यहाँ 1,50,000 भयो हामीसँग। त्यसै गरी हामीसँग यहाँ 2 लाख छ हामीसँग। त्यसै गरी हामीसँग यहाँ फेरि 2,50,000 भयो हामीसँग। त्यसै यहाँ फेरि 3 लाख आएको छ हामीसँग भने यहाँ फेरि के आएको छ 3,50,000 आउँछ हामीसँग। यो लाइनमा हामीसँग 3वटा 0 हटाएर कुरा गरेको छु 1000 को। त्यसै गरी यता पनि युनिटको कुरा गरौँ। अब युनिटको कुरा गर्दा फेरि हामीसँग यतातिर फेरि युनिटको 14,000 युनिटसम्म दिएको छ हामीसँग भनेपछि म यहाँ 20,000 हजारको ग्यापमा जान्छु। ल यहाँ तपाईले देख्न सक्नुहुन्छ यो 20,000 युनिट हामीसँग। त्यसै गरी सरी 20,000 सरी तपाईसँग म यहाँ कति जान्छु रे 5,000 युनिट जान्छु, सरी 5,000 युनिटको जान्छु। यो चाहिँ 5,000, यो चाहिँ तपाईसँग 10,000, त्यसो यो मसँग कति हजार 15,000 भनेपछि तपाईले अब यसको यो चित्र बनाउँदा यो 5,000 को 5, 10, 15,000 को अनुसार गयो भने यो चाहिँ हामीसँग 50,000 को अनुसार गयो। तपाईले देख्न सक्नुहुन्छ सर्वप्रथम तपाईले यो 14,000 को है 14,000 को 3,50,000 भनेको छ। 14,000 तपाईको अब यहाँ 14,000 युनिट चाहिँ कहाँ आउँछ भने 14,000 युनिट चाहिँ यहाँ आउँछ, 3,50,000 यहाँ छ भनेपछि सर्वप्रथम त यो लाइनलाई हामीसँग डट गरेर लानु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ डट लानु भयो हामीसँग र यसलाई पनि सेम त्यसै गरी यहाँ डट अनुसार जानु होला। त्यसपछि तपाईसँग यो चाहिँ हामीसँग भयो प्रश्नमा दिएको भयो हामीसँग। त्यसै गरी फेरि हामीसँग फेरि फिक्स कस्टको लागि कुरा गर्नु। फिक्स कस्ट चाहिँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग कति छ भने फिक्स कस्टको एमाउन्ट चाहिँ हामीसँग दिएको छ 1,40,000 दिएको छ हामीसँग। त्यसपछि हामीसँग 1,40,000 हामीसँग दिएको छ। अब 1,40,000 चाहिँ हामीसँग देख्यौँ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीसँग कति छ भने 50,000, यहाँ 1 लाख, यहाँ 1,50,000 छ भने हामीसँग 1,40,000 यहाँबाट चाहिँ तपाईँले र सिधा धड्का तान्नु होला फिक्स कस्टको लागि। सिधा धड्का तान्नु जहिले पनि यहाँबाट सिधा। यो चाहिँ हामीसँग के को लाइन हुन्छ भने यो चाहिँ हामीसँग फिक्स कस्टको लाइन हुन्छ है, तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जहिले पनि हामीसँग त्यसपछि यो 0 को यहाँ ठ्याक्क यहाँ यो 0 को लाइन भयो हामीसँग। यो 0बाट यहाँबाट यो 0बाट सिधा यो टुप्पोमा यो पोइन्टमा सिधा तपाईँ यहाँबाट धक्का तान्नु होला यसरी। यसलाई तपाईँले के भन्न सक्नुहुन्छ भने यसलाई तपाईँले टिआर भन्न सकिन्छ, टोटल रेभिन्यू भन्न सकिन्छ भने। त्यसै गरी फेरि तपाईँले दोस्रो धक्का फेरि हामीसँग कहाँ आउने यो माथि 1,40,000बाट तान्नु होला। यहाँबाट फेरि सेम त्यो पोइन्टमा राख्न सकिन्छ। यो 1,40,000बाट फेरि यसरी तान्नु होला। यो पोइन्टलाई चाहिँ तपाईँले के भन्छ भने टिसी भन्न सकिन्छ। टिसी भन्न मतलब टोटल कस्ट भन्न सकिन्छ। यो टोटल रेभिन्यूको फर्मुला चाहिँ तपाईँको के हुन्छ भने यसको चाहिँ हामीसँग आरएस कति छ हामीसँग सेलिङको 25 दिन्छ र क्यू भने क्वान्टिटी भने तपाईँले यो 14,000 को क्वान्टिटी राख्न सकिन्छ हामीसँग। त्यसै गरी टोटल कस्टको फर्मुला फेरि तपाईँको के हुन्छ भने फिक्स कस्टमा प्लस हामीसँग
यसको भीको हामीसँग भीको 15 क्यु गर्न सकिन्छ। यो एसबाट इन्टु गरे पनि एसबाट इन्टु गरे तपाईँको एमाउन्ट चाहिँ ठ्याक्कै कति आउँछ 3,50,000 आउने गर्छ। र बीचको पोइन्टलाई तपाईँले के भन्छ भने बिइपी भन्ने गर्छ यो पोइन्टलाई चाहिँ, र यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ भन्छ प्रफिट भन्ने गर्छ। यसरी तपाईँले हामीसँग यसको के अरे बिइपीको युनिट पनि आरएस पनि निकालेर यसको चार्ट पनि हामीले यहाँ सल्भ गरेर देखाइसकेको छौँ। र यो माथिको प्रफिट हो भने यो तलको चाहिँ tipको यो के हुन्छ यहाँ चाहिँ लस हुन्छ हामीसँग है। र त्यसपछि तपाईँले हामीसँग अब यहाँ थर्डमा के सोधेको छ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ। थर्डमा सोधेको वाट इज द डिग्री अफ अपरेटिङ लेभरेज भन्छ। डिग्री अफ अपरेटिङ लेभरेज भनेर भन्नाले हामीसँग यहाँ डिओएल सोधेको छ हामीसँग। डिओएलको हामीसँग अब फर्मुलाहरू कुन लागू हुन्छ त भनेर खोजेको छ हामीसँग। एउटा सेल्स अफ 18,000 युनिटमा भनेको छ हामीसँग। 18,000 युनिटमा यसको डिओएल कति आउँछ भनेर सोधेको छ हामीसँग। यो के पनि छैन हामीसँग जस्ट 18,000 को मात्रै कुरा गर्ने भएको छ। त्यसले गर्दा म अब यसको डिओएल पनि तपाईँसँग यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँले अब यहाँ डिओएलको फर्मुला लगाउनु होला। हामीसँग यसको यहाँ हामीसँग यसको भन्नु पर्दा यसको केमा छ भने सरी 8,000 पनि 18,000 दुईटामा निकाल्नु पर्ने हुन्छ हामीसँग। यसको सर्वप्रथम यहाँ नम्बर सीमा हामीले सीमा सोधेको छ डिओएल। फर्स्टमा हामीसँग एड कतिमा 8,000 को युनिटमा निकाल देखाउँछु म। सेम जसरी हामीसँग फर्स्टमा हामीले निकाल्थ्यो इबिआइटी निकाल्यो सेम त्यसै गरी 8,000 युनिटको डिओएलको फर्मुला चाहिँ कति हुन्छ डिओएल बराबर यसको फर्मुला हाल्नुपर्ने हुन्छ। यसको फर्मुला चाहिँ तपाईँको सिम्पल छ। डिओएलको फर्मुला हामीसँग तपाईँ हामीले अस्ति नै भनिसकेको छु, पहिलो पार्टमा पनि देखाइसकेको छु। डिओएलको फर्मुला चाहिँ हामीसँग के हुन्छ त डिओएलको फर्मुला हामीसँग जहिले पनि के हुन्छ भने यदि एमाउन्टमा दिएको छ भने सेल्स माइनस भिसी मात्रै हुन्छ र भी मात्रै हुन्छ, अथवा सेल्स माइनस भिसी माइनस फिक्स कस्ट हुन्छ हामीसँग एमाउन्टमा छ भने। यो चाहिँ हामीसँग केमा छ भने क्वान्टिटीमा कुरा गर्छ। क्वान्टिटीमा कुरा दिएको छ भने क्यु लेखेर यहाँ एस माइनस भिसी भी गर्नु होला। यहाँ पनि क्यु लेखेर एस माइनस भी गर्नु होला। र हामीसँग यहाँ फेरि फिक्स कस्ट अहिले चाहिँ हामीसँग क्वान्टिटी भएको कारणले क्वान्टिटी चाहिँ हामीसँग कुनै 8,000 यहाँ 8,000 क्वान्टिटीमा राखिदिनु होला। र त्यसै गरी सेल्स चाहिँ हामीसँग यहाँ 25 छ। यो चाहिँ हामीसँग 15 रुपियाँ दिएको छ हामीसँग। त्यसै गरी हामीसँग तल पनि सेम त्यही प्रोसेस गर्नु यहाँ पनि 8,000 यहाँ पनि त्यसै गरी हामीसँग 25 माइनस 10 यहाँ 15 त्यसपछि यहाँ पनि फिक्स कस्ट चाहिँ 1,40,000 माथिको तपाईँले इन्टु गऱ्यो भने यहाँ 80,000 आउँछ। यहाँ चाहिँ तपाईँको 80,000मा 1,40,000ले हामीसँग के अरे घटायो भने कति हुन्छ यहाँ 60,000 आउँछ। 60,000मा हामीसँग यहाँ भाग गर्नुपर्ने भाग गरेर चाहिँ यसको आन्सर माइनसमा आउँछ हामीसँग। माइनसमा कति आउँछ भने माइनसमा आउँछ 1.33 टाइम्स आउँछ। त्यसै गरी हामीसँग डिओएल अब हामीसँग फेरि एकचोटि यसको आइआईमा यो चाहिँ हामीसँग फर्स्टमा थियो भने अब यसको फेरि आइआईमा फेरि डिओएल झिक भनेको छ केमा झिक्न पठाएको छ हामीसँग यसको फेरि एकचोटि 18,000 युनिटमा। यदि 18,000 युनिटमा झिक्न पठाएको छ भने फेरि यसको पनि सेम फर्मुला त्यही हुन्छ। यसको पनि युनिट दिएको खालबाट यहाँ 18,000 युनिट दिएपछि यो फर्मुला लागू पर्नेपछि यो लागू गर्न पाइने छैन हामीसँग। क्यु बराबर एस माइनस भी गर्न सकिन्छ हामीसँग। त्यसरी यहाँ पनि क्यु बराबर एस माइनस भी माइनस फिक्स कस्ट गर्न सकिन्छ। अब क्यु चाहिँ हामीसँग अघि चाहिँ 8,000 दिएको कारण 8,000 राख्यो भने अहिले चाहिँ 18,000 दिएपछि यहाँ 18,000 राख्न सकिन्छ। र यहाँ पनि हामीसँग के भन्छ यहाँ पनि 25 माइनस 15 यहाँ पनि सेम त्यही प्रोसेस 18,000 यहाँ पनि 25 माइनस 15 त्यसै गरी यहाँ फिक्स कस्ट चाहिँ हामीसँग कति छ भने 1,40,000 छ हामीसँग। माथिको इन्टु गऱ्यो भने तपाईँको कति आउँछ भने माथिको इन्टु गर्न साथ तपाईँको यहाँ 1,80,000 आउँछ। तल फेरि तपाईँको कति आउँछ भने 1,80,000मा 1,40,000 घटायो भने कति आउँछ भने 40,000 आउँछ। यसलाई भाग गर्न साथ तपाईँको कति आउँछ भने 4.5 टाइम्स आउँछ यसको आन्सर चाहिँ हामीसँग। यो त तपाईँलाई सीमा सोधेको प्रश्नको। त्यसै गरी तपाईँ सीमा सोधेपछि तपाईँसँग अब के सोधेको छ हामीसँग यहाँ डीमा। अब डीमा हामीलाई के सोधेको छ तपाईँ देख्न सक्नुहुन्छ वाट ह्यापन्स टु द अपरेटिङ ब्रेक इभन पोइन्ट। अपरेटिङ ब्रेक इभन पोइन्टमा कस्तो असर पर्न जान्छ गरे इफ द सेलिङ प्राइस राइजेस टु 31। मान लो तपाईँको सेलिङ प्राइस कति थियो सुरुमा 25 छ भने अब चाहिँ तपाईँको बिएपी सुरुमा जो बिएपी झिक्नु भएको थियो तपाईँ बीमा अनि त्यो बिएपीलाई कस्तो असर पर्न जान्छ गरे यदि सेलिङ प्राइस 25 को साटोमा यदि उसको कति छ यहाँ 31 हुन्छ भने वाट इज द सिग्निफिकेन्ट अफ द चेन्ज टु द फाइनेन्सियल हामीसँग यहाँ के भन्छ म्यानेजर भन्ने खोजेको छ हामीसँग। यो सिम्पल छ यहाँ के पनि छैन। अब हामीले यहाँ के भन्ने खोजेको छ भने फेरि एकचोटि यसको डीमा यसको डीमा हामीले के भन्ने खोजेको छ भने यसको डीमा के भन्ने खोजेको छ भने यसको डीमा भन्ने खोजेको हामीसँग यहाँ फेरि एकचोटि बिइपी इफ के भन्छ यहाँ सेलिङ प्राइस हामीसँग अहिले चाहिँ के छ सेलिङ प्राइस हामीसँग यहाँ बढेको छ। सेलिङ प्राइस के छ हामीसँग यहाँ राइजिस भएको छ हामीसँग राइजिस टु RS 31मा चाहिँ तपाईँसँग फेरि एकचोटि अघि तपाईँले बीमा तपाईँले झिकिसकेको छ बिइपी त्यसै गरी फेरि एकचोटि यहाँ बिइपी युनिटमा झिक्नु होला। यसको फर्मुला चाहिँ के छ फिक्स कस्ट
फेरि एकचोटि एस माइनस बी फिक्सको चाहिँ सेम 1,40,000 राख्न सकिन्छ भने तपाईँले अब एस चाहिँ तपाईँलाई सुरुमा चाहिँ 25 दिएको थियो, यहाँ चाहिँ त्यो 25 रुपियाँ कतिले बढे गरे 31ले बढ्यो, 31ले बढ्यो भनेपछि अब हामीसँग 31मा 31 पुग्यो बढेर भनेपछि हामी कति हुन्छ भने यहाँ 31 रुपियाँ हुन्छ भने भी चाहिँ हामीसँग कति हुन्छ 15 नै हुन्छ। तर तपाईँको कुरा बुझ्नु होला, यहाँ 2 र हामीसँग है 2 र बाईमा धेरै अन्तर हुन्छ। यदि 2 भनेको छ भने यहाँ सेल्समा जस्ताको त्यस्तै राखिदिनु होला, कतिले बढेछ त्यो एमाउन्ट राख्नु होला। भोलि यो 2 नभने यहाँ भोलि बाई भनेर आएको छ भने जति सेल्सको सुरुको एमाउन्ट दिएको हुन्छ बिगिनिङमा दिएको हुन्छ 25, त्यो 25मा त्यो जोड दिनु पर्ने हुन्छ। राइजेस भनेको छ भने के अरे यता डिक्लाइन भनेको छ भने फेरि घटाउनु पर्ने हुन्छ। यदि बाई भनेको छ भने अब 2 भनेको छ भने जतिले भनेको छ त्यति नै राख्नु होला। फेरि त्यसो हामीसँग फेरि घटायो भने तपाईँको यहाँ कति आउँछ भने फेरि एकचोटि 16 आउँछ, 1,40,000 फेरि एकचोटि 16 भाग गरिदिनु होला। भाग तपाईँको यसको एक्ज्याक्ट आन्सर आउँछ 8750 के आउँछ यसको युनिट आउँछ हामीसँग। त्यसै गरी यसको 1 को 1 इको हामीसँग फेरि यसलाई रिजन पनि लेख्नु पर्यो हामीसँग। हामी यहाँ के हुन्छ भने यसको रिजन लेख्दा चाहिँ हामीसँग फर्स्टमा यहाँ लेखिदिनु होला विथ द राइजेस इन सेलिङ प्राइस बढ्न साथ हामीसँग विथ द राइजेस इन सेलिङ प्राइस है हामीसँग देख्न सक्नुहुन्छ सेलिङ प्राइस अनि द फिल्म्स हामी फिल्मको पनि के भएको छ भने बिइपी चाहिँ हामीसँग है फिल्म्सको बिइपी चाहिँ के भएको छ। अघि चाहिँ हामीसँग 25,000 चाहिँ हामीसँग यसको बिइपी कति आएको थियो 14,000 आएको थियो भने अहिले चाहिँ हामीसँग सेल्स बढ्न साथ यसको बिइपी चाहिँ के भएको छ भने यसको बिइपी चाहिँ घटेको छ, हामीसँग डिक्लाइन भएको छ हामीसँग है, घटेको अथवा डिक्रिज लेख्नुहुन्छ। एज अ रिजल्ट यसको अनुसार रिजल्टले के हुन्छ भने एज अ रिजल्ट यसको रिजल्ट परिणाम अनुसार के हुन्छ भने फिल्म विल बी एबल हुन्छ हामीसँग, फिल्म बी एबल टु रिकभर यसो रिकभर गर्ने के हुन्छ यसको सक्षम हुन्छ हामीसँग। केलाई रिकभर गर्न सक्षम हुन्छ भने यस ऑपरेटिङ कस्ट एट लोअर सेल्स भोल्युममा लोअर यसको के हुन्छ यहाँ सेल्स भोल्युममा यसलाई कभर गर्न सक्सेस हुन्छ भन्न खोजेको छ। र त्यसै गरी हामीले यसको ईमा चाहिँ अब यसको ईमा चाहिँ के प्रश्नमा के भन्ने खोजेको छ भने एकचोटि फेरि तपाईँले दिन सक्नुहुन्छ यहाँ वाट ह्यापन्स टु द ओपनिङ ब्रेक इभन प्राइस फेरि एकचोटि बिइपी भनेको छ। तर अहिले चाहिँ के छ सेलिङ प्राइस राइजेस टु हामीसँग 31, अहिले चाहिँ सेलिङ प्राइस चाहिँ 31 छ गरे तर भेरिएबल कस्ट चाहिँ हामीसँग कति छ फेरि हामीसँग 15बाट बढेर कति पुगेको छ यहाँ चाहिँ 23 पुगेको छ। अहिले चाहिँ दुइटै बढेको छ, सेलिङ प्राइस पनि बढेको छ भने भेरिएबल कस्ट पनि बढेको छ भने तपाईँको न्यू बिइपी कति हुन्छ भनेर सोधेको छ फेरि एकचोटि। अब प्रश्न चाहिँ सेम त्यही हो, फेरि एकचोटि हामीले प्रश्नमा यहाँ के भनेको छ भने यसको ईमा अनि हामीसँग यसमा ईमा फेरि एकचोटि के सोचेको छ यहाँ बिइपी दिएको छ हामीसँग अनि बिइपी इफ सेलिङ प्राइस अहिले चाहिँ के छ हामीसँग सेलिङ प्राइस चाहिँ हामीसँग के छ अरे सेलिङ प्राइस राइजेस भएको छ हामीसँग राइजेस टु हामीसँग आरएस 31 छ अरे एन्ड यसको फेरि भेरिएबल कस्ट फेरि कतिले बढेको छ यसको भेरिएबल कस्ट इन्क्रिज भएको छ फेरि कतिले इन्क्रिज भएको छ यो फेरि हामीसँग इन्क्रिज टु आरएस 23। हेर सेलिङ प्राइस पनि बढेको छ यहाँ चाहिँ बेसी पनि भेरिएबल कस्ट पनि बढेको छ हामीसँग भनेपछि यसको बिइपी झिक्दा चाहिँ सेम अघि फेरि फर्मुला चाहिँ त्यही हुन्छ बिइपीको हामीसँग रुल्स चाहिँ सेम त्यही हो। यहाँ चाहिँ फर्मुला के छ फिक्स कस्ट माइनस सेल्स माइनस बिसी फिक्स कस्ट चाहिँ 1,40,000 दिएको छ हामीसँग त्यो चाहिँ बढेको छैन हामीसँग। सेल्स चाहिँ हामीसँग 25बाट कति पुग्यो बढेर गएर 31 पुगेको छ। त्यसै गरी भी पनि हामीसँग 15बाट बढेर कति पुगेको छ यहाँ 23 पुगेको छ हामीसँग यहाँ 23। अब 31मा 23 घटाउनुलाई कति आउँछ 8 आउँछ। 8ले तपाईँले 14,000लाई 1,40,000लाई भाग गर्दा कति आउँछ 17,500 युनिट आउँछ। यदि तपाईँको हेर यदि तपाईँको सेलिङ मात्रै बढेको छ भने तपाईँको युनिटमा घट्न जान्छ। यदि तपाईँको दुइटै बढेछ भने हामीसँग सेल्स पनि बढेको छ र भेरिएबल कस्ट पनि बढेको छ भने तपाईँको बिइपी पनि के हुन्छ बढ्न जान्छ हामीसँग। यो त्यही भन्न खोजेँ। र यसको अन्तिममा फेरि हामीले के भन्न सकिन्छ भने स्टेट युजेस यसको युजेसहरू लेख भने खोजेछ र यसको लिमिटेसनहरू पनि लेख भने खोजेछ बिइपीको। अब यसको युजेस र लिमिटेसनहरू के हुन्छ भने तपाईँ म यहाँ दिखाउँछु तपाईँ दिन सक्नुहुन्छ। यसको फर्स्टमा युजेस अफ बिइपी एनालाइसिसको यहाँ के छ भने चार्ट्स आर इजी टु कन्स्ट्रक्ट एन्ड इन्टरप्रेट गरे। यसको चार्ट्सहरूलाई के अरे इजी तरिकाले कन्स्ट्रक्ट पनि गर्न सक्छ इन्टरप्रेट पनि गर्न सक्छ भनेको छ। त्यस्तै गरी यसको फेरि युजफुल गाइडलाइन्स अफ के को लागि ब्रेक इभन पोइन्टको लागि सेफ्टी मार्जिनको लागि त्यसै गरी प्रफिट एन्ड लस लेभलको लागि अफ डिफ्रेन्ट रेट्स अफ
आउटपुट भनेको छ। त्यसै गरी यसको युजेसका थर्डमा के छ भने द इक्वेसन मेथड प्रड्युसेस हामी एट के छ एन एक्ज्याक्ट ब्रेक इभन क्वान्टिटी भनेको खोज्छ। त्यसै गरी हामीसँग इट इज युज टु एसिस्ट म्यानेजर इन डिसिजन मेकिङ सच एज लोकेसन अर हामीसँग के छ यहाँ न्यू इक्विपमेन्ट पर्चेसलाई पनि यसको के छ यसको युजेस हुने गर्छ भनेर खोजेको छ। त्यसै गरी हामीसँग यहाँ फेरि अब लिमिटेसनको कुरा गऱ्यो भने लिमिटेसन पनि के छ भने यहाँ इट इज डिफिकल्ट टु सेपरेट द फिक्स एन्ड भेरिएबल कस्ट क्लियरली भनेर खोजेको छ। यसको लिमिटेसन एउटामा चाहिँ, दोस्रोमा चाहिँ के छ भने प्राइस फिक्सेसन एन्ड कम्पेरिजन बिट्विन द टु जब्स क्यानट बी डन विदाउट कन्सिडरिङ फिक्स कस्ट भनेर खोजेको छ। त्यसै गरी फेरि इन्डिस्क्रिमिनेट एक्सेप्टेन्स अफ अर्डर एट लोवर प्राइस मे एफेक्ट द लोकल प्राइस मार्केट भन्ने खोजेको छ यसको हामीसँग। त्यसै गरी हामी यसको 4 नम्बर के छ सिन्स स्टक इज अन्डर भ्यालु एट मार्जिनल कस्ट इन केस अफ लस बाई फायर फुल लस क्यानट बी रिकभर फ्रम इन्सुरेन्स कम्पनी भन्ने खोजेको छ है। यो यदि यसको कुनै कारणवश फायरको कारणले लस भएको छ भने त्यहाँ इन्सुरेन्स चाहिँ उसले फुल्ली कभर गर्दैन भन्ने खोजेको छ। यो चाहिँ यसको के छ भने यसको युजेस र लिमिटेसनहरू हो। तपाईलाई अब मैले यो अन्तिम भिडियो तपाईको यो च्याप्टरको क्यापिटल स्ट्रक्चर या लिभरेजको यो अन्तिम भिडियो। अब तपाईलाई यो मेरो भिडियो कस्तो लाग्यो त्यस्तो लाग्यो हाम्रो सम्पर्क गर्नु होला, कमेन्ट गरिदिनु होला, सजेसन दिनु होला भन्न चाहन्छु। र यदि तपाईँ मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा मेरो फेसबुक अथवा मेरो इन्स्टाग्राम दिएको छ, तपाईँ मलाई फलो गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी फेरि मेरो भिडियो धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै म आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।